नगड है मलाई बाइक। Oh my god. सर्ट ब्रेक गऱ्यो होइन, चिसोहरू खायो, घाम ताप्यो, पसिना सुकायो, फेरि हामी चाहिँ राइड सुरु भइसक्यो हाम्रो। दाइको चाहिँ क्लच प्लेट हल्का उडेको जस्तो भएको छ, क्लच नमिले जस्तो लागेको थियो, हल्का एडजस्ट त गरिदिएको छु। हुन त आइएम नट मेकानिक होइन, अलिक हुन्छ कि टाइपको ट्राई त गरौँ न भन्ने हिसाबले। सो बाटो चाहिँ हामीलाई थाहा छैन, विल्स दाइलाई चाहिँ थाहा छ, विल्स ट्राभलर दाइलाई चाहिँ विकास दाई, अनि अर्को दाइको नाम विशाल दाई। दाई चाहिँ ट्राभल ब्लगहरू टाइपको बनाउनु हुँदो रहेछ, दाइको पनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। सो नयाँ भिडियोमा स्वागत छ, वेलकम ब्याक टु आवर च्यानल, इट्स मी राम विक्रम थापा। सबैलाई च्यानलमा स्वागत छ गाइस। यो डट बाइक इज अ गेम के, इट्स नट अ राइड, इट्स अ वे अफ लाइफ। वी फिल अलाइभ when we ride a bike, especially a dirt bike and a sports bike. त्यही त हो नि, जिन्दगीको रमाइलो चेन भनेकै डट बाइक र राइडरलाई चाहिँ स्पोर्ट्स बाइक चलाउनु र डट बाइक चलाउनु चाहिँ एउटा इपिक मोमेन्ट हुन्छ जस्तो लाग्छ। वी क्याप्चर्ड अ मेमोरिज टुगेदर फर एभर। भोलि पर्सि हेर्दाखेरि रमाइलो हुन्छ क्या भिडियोहरू, लाइक we used to go on a ride like this होइन, यस्तो एक्सट्रिम क्या बाटो दिइरहेको। धन्यवाद दाइ। म चाहिँ यहाँबाट लागेसम्म अब उता टिका भैरवतिर पुग्छ कि जस्तो फिल भइरहेछ। आई डोन्ट नो मच अबाउट द वे। ओ सही हो, नाइस नाइस। यता छैन, घुमाएर आउँछौँ। ढुङ्गा खानीहरू पुग्छ होला क्या यो बाटो। त्यहाँ दाइले बाटो छैन भन्दै थियो। ओके, एक्सट्रिम छ त, ट्राई गर्ने हो। ओके अपिल ट्राई गर्ने भन्नु छ। आउनु we got a hold. Help. Oh my god. ये तो होना ही था। Is it my turn to...
झार्नु त सुरुमा अगाडिको झार्नु त बाटो बनिसकेको छ क्या सजिलै हुन्छ दाइ उता टेक्न खोज्नु है यस वाट सही हो सही हो सही हो यप अगाडिको यप नाइस वान दाइ नाइस वान ग्रिपै छैन है ग्रिप ट्राई गर्ने हो जेरामजी की दुर्गा माता की जय गाइस ट्राई हानिदिउँ न त ठिक छ जहाँसम्म पुगिन्छ होल्ड हानिदिने हो बाइक नगड है मलाई बाइक बिस्तारै आउनु ट्र्याक्सन छैन नि खास उठेर आउनुपर्ने रहेछ होइन लाता हाल्नु न ल आयो आयो यप बाइकले पनि हजुर बाइकले पनि भिक्ची तान्यो भने दिस इज क्वाइट फन वे लट अफ फन तपाईँको ल्याउनु भेट त साइडमा राख्छु म बाइक उड्ला भने ठ्याक्क छोड्दैन यहाँ ग्रिपमा बसेको है थ्याङ्क गड पहिला ऊ त्यो हो त्यहाँ हो तपाईँ आरजे सही अनि घुमाएको होइन बेस्ट यस्तो बाटो छ अब दाइको पालो सो आज चाहिँ रोड राइड भन्दा नि एकछिन इन्डियोर अपहिल अहिले चाहिँ अपहिल ट्राई गर्दै हुन्छ दाइले यहाँ माथिनिर सो दाइको पालो विल्स दाइ आउनुभयो दाइ कट्छ होला ग्रिप छैन रहेछ है अब देयर इज नो ग्रिप एट अल क्या अब यो त ब्याकै गयो त घुमाउनु आँटेको अब ब्याकै लानु दाइ अब ब्याकै लानु म यहाँको रास्ता क्लियर गरिदिउँ अब त बसेर लानु दाइ दाइ बसेर लानु Come on.
ग्रिपले दिएन अब त लुज भइसक्यो मोसनै भिडियो खिच्नु है क्या बग्दिरा है हजुर एउटा खुट्टा अलरेडी गऱ्यो नि त ठिक छ ठिक छ दिस बाइक द मेन फर दिस टाइप अफ रोड्स होइन त दामी दाइ थ्याङ्क यू दाइ लुज मोसन थाके पनि के छोडिदिएँ मैले पनि अब एउटा ह्यान्ड गार्ड चाहिँ हाल्नुपर्छ बुझ्यो भने गाइस हल्का हातमा चाहिँ चोट लाग्यो जस्तो यहाँनिर नङमा चाहिँ चोट लाग्यो सरी बाबा मम्मी जस्ट ट्राइङ त्यति हेर्दा चाहिँ डरलाग्दो हो त्यति डरलाग्दो चाहिँ हुन्न गाइस हाउस द राइड कस्तो लाग्यो अहिलेको त एक्सट्रिम हल्का हामीलाई त एक्सट्रिम हो है अब धेरैजनालाई चाहिँ नर्मल होला खैरेहरूलाई तर हामी नेपाललाई चाहिँ अरू त नयाँ कुरा हो क्या न्यू थिङ फर अस वी लर्न वी क्र्यास वी राइड वी मुभ वी आर अ लर्नर्स क्या लाइफमा एभ्री टाइम चाहिँ के हुनुपर्छ भने लर्निङ हुनुपर्छ क्या यु लर्न रिलर्न अनि फेरि लर्न फेरि रिलर्न गरिरहने हो क्या कुराहरू नो वान इज पर्फेक्ट क्या इन दिस वर्ल्ड कोही पनि केही पनि कुरामा पर्फेक्ट छ जस्तो चाहिँ मलाई लाग्दैन हजुरहरूलाई के लाग्छ यो कुराले लाइक वी अल आर अ सेम ह्युमन बिङ विथ डिफ्रेन्ट नेचर है तर नेचर एउटा बोन्डिङ चाहिँ आफूले मिलाउने हो क्या कोसँग कसरी मिलाउने टाइपको एउटा हो अनि त्यही अनुसार चुनौतीहरू फेस गर्दै जान्छ लाइफमा नो वान इज सेटिस्फाई होइन अब आज दस बाहिर लिएर आइरहेको छु होइन अब मान्छेहरूसँग यही बाइक छैन होइन लाइक लेट्स यु टु राइड दिस क्या अनि भोलिको दिनमा अब हस्की होला अरे अनि हस्की ल्याउँदा अब त्योभन्दा माथि जान मन लाग्छ क्या सो लाइफ इज अ डिफ्रेन्ट गेम लाइफ इज अ गेम अफ नेभर सेटिस्फाइड ह्युमन आफूको हो र आफ्नो सेटिस्फ्याक्सन केमा छ त्यो चाहिँ काम गर्दै गयो भने चाहिँ अलिकति उपलब्धि हुन्छ आफूले गरेको काम होइन अल्छी लाग्यो भने द्याट्स नट अ जब गुड जब फर यु क्या चेन्ज द जब क्या वेयर आर वी नाउ यो अर्को trying a new different one way single track single track पानी हिँड्ने बाटो रहेछ नआत्तिकन गऱ्यो भने चाहिँ अड्किँदैन रहेछ क्या हो यसरी नआत्तिकन गऱ्यो भने चाहिँ अड्किँदैन रहेछ ओ फक एकचोटि हिँडौँ न त
गर्न आयो सकिँदैन डेफिनेटली अलिक गाह्रो छ मैले भने ठाउँमै यति मात्रै हो तानेर मेन भने सिआरएफलाई गाह्रो हो रेडिएटर फुट्ने चान्सेस चाहिँ धेरै छ है तर दाइ यता हेर्नु त उता कुनाबाट यहाँबाट आएर यसरी आउनुपर्छ क्या तल ल्याउँदा आँटा आएन यार तर यताबाट यता हेर्नु त उ गरिदिनु पर्ला है डराउँदै ल्याउँ दौडाउनु Come on. यहाँबाट चाहिँ तानेर लाने हो त्यो सक्दैन मैले अगाडि विशाल अगाडि नै देख्नु पर्छ अगाडि अझ उता ल खेल गर्नु त नाइस नाइस इजी डर के आगे जीते माउन्टेन यहाँ काम लाग्दो रहेछ खानु न एक डर के आगे जीते डर के आगे जीते घाँटी भिजाउनु प्रसाद मैले त अब कराएको चढाइहाल्यो केटाले चढाउनै पर्यो अब जस्तो तिम्रो माइकको त्यो तार फुस्किरहेछ हो हो नि वान टू थ्री घुन निस्किन्छ तर बाइक चाहिँ चढ्दैन क्या है यो चढेको त मगदबाट यार न सकिहाल्छ नि यहाँ साथी तिमी लेफ्टमा आउनु पर्यो अब है र म चाहिँ हामी अगाडिको यहाँ बस्छ क्या तिमी लेफ्टमा यता उता उता राइट हो म यता बस्दिन्छु ल सरी लेफ्ट भने होइन तिमी यता हो अघि म बसेँ जस्तो गरेर होइन ह्यान्डल कभर गर्न गाह्रो होला त है सकिन्छ ट्राई गर्नु तिमीले गर्छौ कभर तल त्यसलाई अलिक तान्नु यता जानु पऱ्यो कि तर सजिलो होला है बाटो यही मात्रै हो गाह्रो अब हामी चाहिँ ट्र्याकमै बसिरहेको छ हामी उता बस्नु पर्छ मैले इजी बनाइदिएँ नि मोमेन्टम नि अल अबाउट मोमेन्टम नि सरर बारे हेर्नु ल केटा तान ल अगाडि यतापट्टि तान्नु बोकेर हुन्छ होला है यता तान्नु पाइन्छ ओके look at that guys दिएछ इनसाइड हैन यो अनि विल्स ट्राभलर दाइ उता दाइलाई नमस्ते गरिदिनु ल एकछिन ए के छ ब्रो हाम्रो दाइले नमस्ते भाइ नमस्ते नमस्ते अनि हाम्रो विशाल दाइ हैन नमस्ते नमस्ते नमस्ते
सासिजले लस्सो फ्यापुला फ्यापुला केपुला कता हिँड्ने खोलातिर हामी पहरीहरू हो हजुर पहरी पहरी ए कप्स यहाँबाट हिँड्दा बाह्र कप्सले कप्स होइन कहाँ हुन्छ थर मात्रै थर ए कास्ट के पहरी प्रहरी ओके नाइस नाइस हेमन्त के हो प्रहरी प्रहरी तिम्रो प्रज्वल मगर तिम्रो प्रताप प्रहरी सो नाइस मिटिङ यु बाई बाई थ्याङ्क यू है सो हाम्रो बाइक चाहिँ यहाँ माथिसम्म आइपुग्यो तै पछि यता हेल्प यताउता हस्ते हैसे गरेर सो मस्ट टायर्ड अबको राइड चाहिँ यतै यतै इन्ड हुन्छ होला गाइज होइन त यतै इन्ड गरिदिनु पर्ला अब यो सो अब यतै एन्ड गर्नुपर्छ सो मेक सियर यु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल सबैको च्यानलहरूको लिङ्क चाहिँ हाम्रो डिस्क्रिप्सनमा हुन्छ दाइको च्यानलको नाम विल्स ट्राभलर केही भनिदिनु 2 शब्द यो भ्लगमा आउनु पाउँदा रमाइलो भयो होइन आई होप यु गाइज लाइक इट इफ यु वान्ट मोर भिडियोज लाइक दिस डु फलो ट्विन्स राइडर भ्लग लिसो एन्ड विल्स ट्राभलर एन्ड कमेन्ट बिलो या अन्टिल नेक्स्ट टाइम बाई मजा आयो सही मजा आयो सही मजा आयो सो यति भन्दै हाम्रो भ्लग चाहिँ यही इन्ड गर्नु पर्ला बाई बाई पिस सो हाम्रो राइड चाहिँ त्यही सक्यो होप यु गाइज लाइक होप यु गाइज इन्जोय द भ्लग बाई बाई दाइ बाई बाई दाइ फेरि जाऊँ ल है। फेरि स्योर